अस्ति भर्खर उठेर ठम हिँडे मान्छे अहिले फेरि आएर बिरामी भयो। दिक्क लागिसक्यो मलाई त के गर्ने होला। होटल चार्न छोडे त बिरामी हुँदैन भने आफूलाई यहाँ ड्युटी नगएको कति दिन भइसक्यो। घर र हस्पिटल बोकेर ल्याउँदा ल्याउँदा 1 किलो घटिसक्यो। म नियम कडा छ, कति बिरामी हुन सक्यो होला। होइन कस्तो कराइराख्नु भने मलाई के हुन्छ भन्नुस् न। पहिला के हुन्छ हैन, भइसक्यो। नौलो रोग लाग्यो, नौलो रोग नियम कडा छ। कस्तो नौलो रोग डाक्टर तपाई कि मैले त रोग थम्याउन सकेको छैन। तपाई नौलो रोग भन्नी? नौलो रोग त हो नि, बिरामी नहुँदा भन्दा बिरामी भएपछि बढी खाएपछि नौलो रोग भएन। नियम कडा छ। बिरामीले खाएको पनि त्यति रिस गर्नु पर्छ? अस्पतालमा लिएर आएर मेरो खिल्ली उडाउनु खोजेको? किन उडाउन त खिल्ली तिमीलाई कमाएर ल्याउनु पर्यो भए पो थाहा हुन्छ त। बसी बसी खानेलाई कमाएर ल्याउनेको मर्का के थाहा हुन्छ? चुप लाग्नुस् तपाईहरु। अनि बिरामी चाहिँ तपाईको को नि? को हुनु नि भन्नै लाज मर्दो। अलि टाढाबाट ससुरो पर्छ। ल लामो सास फेरेर ठ्याक्क रोक्नुस् त। के भने होला डाक्टर साहबले? सासै रोकेपछि त मान्छे गइहाल्छ नि। चुप लाग्नुस्। डाक्टर तपाईकै म सासै जाने गरी कसले सास छोड्नु भनेछ र? के गर्नु, आजको ड्युटी पनि बिदाई दिनु भयो। नियम कडा छ भन्दा पनि मान्दैन। अनि के हुन्छ त तपाईलाई? के हुनु डाक्टर साहब, मुखै तितो हुन्छ, खानै मन लाग्दैन। अनि क्या उहाँ खाना मन लाग्दैन भन्नुहुन्छ, तपाईँ बढी खाए भन्नुहुन्छ। बढी खाएको र नखाएको त कि भगवानलाई थाहा छ कि मलाई मात्र थाहा छ। बिरामी भएदेखि यता मेरो 1 महिनाको तलबले उसलाई खुवाउँदै पुगेको छैन। अझ भने हेर न, मुखै तितो हुन्छ रे। उसले पनि बढी खाएपछि तितो भइहाल्छ नि। हेर नि त्यहाँ मेरो बढी रिस गर्ने होइन है, मैले भनिदिएको छु। अलिअलि नखाए त कसरी हिँड्नु नि। ल तपाईहरु चुप लाग्नुस्। उहाँको ब्लड दिशा पिसा सबै जचाउनु पर्छ। म लेखिदिन्छु, उता ल्याबमा जचाएर ल्याउनुस्। के ट्वाल नपरेर हेरेर हिँडो छिटो, उहाँ ल्याबमा जानु पर्रे। यो चाहिँ पोकानु भने पोका म कहाँ हिँड्न सक्छु र? छोरी मात्र के बिहे गर्दै थिए, ससुर बोक्नु पर्ने। कस्तो दिन आयो मेरो। के भन्नु ल नकर्नुस्। तपाईं बिरामी पनि कहीँ उठेर हिँड्न सक्छ। खुर्कन बोकेर ल्याबसम्म लैजानुस्। बरु इमर्जेन्सी छ भनेर त्यो रिपोर्ट चाहिँ छिटै लिएर आउनु होला। डाक्टर साहबले भने भन्नुस् है। ल जानुस्। तिमीलाई भन्दा मैले अस्ति न त जाङ खाएर नालीमा मुख गाडेर घर दुरुक्क बोकेर घर पुर्याएको थिएँ। त्यसैको त लिनु लाग्छ। ए बाबा, यो के ऋण खाएर छु मैले तिम्रो? खुवाउनु पनि पर्ने, बोक्न पनि आफूले पर्ने। होइन डाक्टर साहबले त रवा दोकान लैजानु पो भनेको थिए त। यता पो ल्याएर मरेछन्। यस्तो अपराधी चाहिँ त कसैको पनि नपरोस्। लौ किन रगत नजचाइकन लिएर आएको त? बाउलाई किन जचाउनु पर्यो तेरा बाउको रगत? होटल होटलमा मेरो नाममा उधार खानेको रगत कस्तो हुन्छ भन्ने कुरा आला थाहा छ। बरु कान्छ नै क्यारे भैँसियाले काटेर बाउको अलिकति रगत झिकिरहन, म बेलुका आएर जाँच होला के रहेछ रगतमा। हेर न त्यहाँ कस्तो पापी होला, बिरामीलाई त्यत्तिकै फर्काएर ल्याएको छ। बोक्नु पनि त राम्रोसित नबोकिकन लिएर आयो नि। कति बोक्नु त, लाँदा पनि बोकेर ल्याउँदा पनि बोकेर। बरु बजार भारी बोके भए अलिअलि पैसा पनि आउँथ्यो होला। ठोकटाइनलाई बोक्दा बोक्दा मेरो ढाडै खुस्किन लागिसक्यो। बढी न हो है, बाले पनि त तिमीलाई कतिचोटि जाँड खाएर ढलमा सुताएर बोकेर ल्याउनु भएको थियो नि। जुत्ता पनि खियो होला, दुइटै खुट्टा भुइँमा लतार्दै लिएर आए। के बोक्या भन्नु? केही भए पनि ल्याए भन न। अरूले भइदा भए स्वास्नी चाहिँ छोडिसक्थ्यो होला बरु। तर यसरी ससुरलाई बोकेर ल्याउँदैन थियो। ऋणै खाएर छु नि मैले त। खानेकुरो भन्दा पो सम्झेँ, यो छोरी केही खानेकुरो छैन भने ठिक पार न। केही खानु मन लाग्दैन, मुखै तितो हुन्छ, के गर्नु। सुनिस् तेरो बोको कुरा? मुख तितो भरे 2-4 पाउन्ड पाउरोटी, 2-4 पोका ताउताउ, अन्डा सन्डा दुध सुध के ल्याउनु पर्ने हो। ल्याएर खुवा, कति तितो हुँदो रहेछ नि मुख। आफूलाई यहाँ दुई चाहिँ हतार भइसक्यो। खान्दिन्छु त मेरो बोलाई तिमीले भनिराख्नु पर्छ के खान्दिन्छु के डाड गर्नु छ बिराम भएको बेला नि म ओ म के हो किन गराको यो लिन छ के हो यो कफी के कफी अनि के गर्नु पर्यो त मैले यसलाई अहिले यहाँ पिङ्कीले कफी खान्छु भन्यो नि यहाँ गएर कफी छैन त्यही भएर लिएर आके पिङ्कीले कफी खान्छु भन्यो भने मैले भरे मम कफी बनाएर ल्याएको त भन्छु नि सट्ट बनाले नि छोड्नु छ यसको नाटक के हो बाउलाई पापा भनेछ चाहिने नचाहिने काम गराछ के हो चुप लाग्नु यो पिङ्कीको बाउ करोडपति छ के करोडपति बाहिर छरे अब बुढो चाँडै नै आएर सबै यहाँ भएको सम्पत्ति जति छोरीज्वाइँको नाममा र ज्वाइँज्वाइँको नाममा दिएर जाँदैछ हामी चाँडै करोडपति हुन्छौँ त्यत्रो सम्पत्ति पाउनलाई हामी पनि त २-४ दिन यसो करोडपति नै जस्तो गरी नाटक गर्नु पर्दैन कुरै बुझ्दैनन् भने पछि तिमी पनि यत्रो मङ्गलसूत्र लाउने नि बुढीले दिइहाल्छ ल ल ठिक छ त्यसो भए म गरिदिन्छु ल ल ठिक छ यहाँ सुन्नु अहिलेलाई बाहिर यताउता गरेर माम कफी बनाएर ल्याइसो त भन्छु नि ठ्याक्क बनाएर ल्याउनु है त्यसपछि फेरि भनौ नाटक के हो भाभी ए भाभी आज कता गएछ भाभी बडी न्यू खोज्ने हैन है कल पापी र साबी भनेर मुखा हान्नु जस्तो मैले भने अरु तँलाई पापी भनेर तेरै छोरोले भने त मलाई भने छ र तिमीलाई पो भने छ त तँलाई किन भन्नु पर्यो म पापा भएपछि त स्वत पापी भइहालिस् नि बाउ पापा आमा पापी हेर त यो उमेरमा आएर पापा र पापी हुनु पर्यो छोरा चाहिँ गजबकै पाइएछ कहाँ गयो त्यो मुन्द्रे बच्चा त्यसलाई मैले जानेछु मेरो त नामै पो बिगारिदिनु भयो त्यसले अब यो हात्ती भन्दा त यही नाम ठीक छ हाय पापा गुड मर्निङ आयो पापा अनि पापालाई मात्र के को गुड मर्निङ नि पापीलाई नि त गुड मर्निङ चाहिएला पापा पनि लास्टै जो गरिसिन्छ भने हाय मम गुड मर्निङ हाय मम हैन है इनलाई यहाँ भन्दा अरु भन्न आउँदैन कि के हो अस्ति पनि त्यही हाय भन्छिन् अहिले पनि यही हाय भन्छिन् के हो के हो मम पनि लास्टै जो गरिसिन्छ भने ए बाइ बाइ पिङ्की प्लिज सिट डाउन कम अन कम अन अनि पापा भाइ दुई हाम्रो बिजनेस कस्तो चलिरहेछ गजब छ गजब खानु जस्तो अमै के भनिसके उहाँले ए डन्डोरी डन्डोरी पापाले कोट भाषा प्रयोग गर्छिन्छ के गजब छ गजब एकदम राम्रो भन्न खोजेको थिए मुखा हान्नु जस्तो भनिन्छ कि डन्डोरी डन्डोरी अनि पापा के हजुरले फेरि नयाँ होटल खोलिस्या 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 अनि तैँले चाहिँ कसरी थाहा पाइस्या नि पापा पनि के भन्ने अब पापाले गरे बिजनेस छोरालाई थाहा हुँदैन त अनि के 5 स्टारै खोलिस्या अँ 5मै स्टार खोलिस्या अब आजभोलि 5 स्टार होटलहरु पनि त्यति चलिरहेको छैन भन्छन् अब पापाले रर गरेर खोलिहाल्छ नो प्रब्लम होइन ओके पापाले म न्युजपेपर पढिरहनु भएको छ किन डिस्टर्ब गरे भन्या ए सरी सरी हजुर न्युजपेपर पो पढ्दै होइसिन्छ है मैले पो डिस्टर्ब गरेछु हेर पिङ्की मेरो पापाको चाहिँ फेरि हेबिटै अचम्मको छ बिहान न्युजपेपर पढ्न थालेपछि अह च्यास्या यता उता केही मतलब छैन यस्तो न्युजपेपर पढिसिन्छ यस्तो पढिसिन्छ 3-4 घण्टा न्युजपेपर पढिसिन्छ ल म छक्कै पर्छु भने एउटा पाना पढ्नै 3-4 घण्टा लागेछ अनि त 3-4 घण्टा लाएर नपढेर के गर्नु बुढाले के हो यो गत हप्ता मज्जाले बिहा गरिन् अब बिहा भने मज्जाले त हुन्छ नि के लेख्या हो यो समाचार पनि मज्जाले बिहा गरिन् रे मज्जाले होइन सज्जाले होला त्यो अलि हेरेर पढ्नु न हो र भने ए हो त रहेछ त सह लेखेर त मैले त म पो भन्डानेर पढिन्छ अब म र सह ओते हुन्छ कसरी हुन्छ अनि हेरेर पढ्न पर्छ नि यो ल नेपाली खेलाडीले हास्य पदक ल्याए के गर्यो भन्यो यो हास्य पदक होइन कस्य पदक ल त्यहाँ कस्तो कास्य खै ए हो त रहेछ त म कलै हो पो देखेको छु मैले त पत्ती त पर्ने होइन टिप्लाएर बस्नुहोस् एकछिन यो त भइसक्यो पापाको अलि आँखा कमजोर छ कि फेरि आज चस्मा नलाइकन पढ्छिन्छ भाइ भाइ पिङ्की तिमी के लिने चिया कफी कोल्ड ड्रिङ्क्स म मिल्क कफी खान्छु मिल्क कफी ओके पापा हजुर के लिसिन्छ मिल्क कफी लिसिन्छ लिस्यौँ न त लिस्यौँ कहाँबाट ल्याउँछ यसले कफी हेरौँ न मामु ए मामु के भो किन कराइराको खोइ कफी ल्याइसु न भने पिङ्कीलाई मलाई पापालाई कफी ल्याएर कफी सुनिनस् भनेको पखाना पखा बनाउँदै त छु नि। जाबो त्यति कफी बनाउनु पनि कति टाइम लाग्छ भने झन् मैले बिहानै भन्छे हैन। मैले पनि बिहानै प्रेसर कुकरमा बसाला त हो नि। भर्खर त एक सिटी लाग्यो। दुई सिटी त लाउनु पर्ला नि कफीलाई। गल्न दे न त गल्न दे। कफी गल्न दे। भर्खर एक सिटी लाग्यो रे अर्को सिटी त लाग्न दे। देखियो कस्तो जगरिन्छ पापा र मम्मी रे। जिरे खुर्सानी ओराइ कता कता कहाँ जान लानु बा गल्ला खोज्नु लाग्यो त मकै कहाँ लानु घर भित्र जान्ला त्यतिकै सोध्दै नसोधी अर्का घर फुत्त छिर्न पाइन्छ आजकलको जमानामा अनि के भन्छ यो केरा त मकै अनि म अन्त्य आइ के हो घर त यही हो ए बुझी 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 ला डोलमाले यसलाई गेट पालेर राखेर छ ल अब यो राता मकैलाई यो घरको मालिक भन्ने कुरा के थाहा ओ भाइ यो घरको मालिक म भन्ने कुरा चिनेन तिमीले मालिक कसको मालिक को मालिक अब यो घरमा नयाँ मालिक आइसक्यो ए राता मकै अनि डोलमाले फेरि अर्को बिहा गरी के हो ए भाइ कुरा स्पष्ट भन न म यो घरको डोलमाको श्रीमान हुँ म श्रीमान हो नि के ताल हो यो जो आए पनि डोलमाकै श्रीमान हुँ भन्छ बा अघि एउटा पनि श्रीमानै हुँ भनेर आइसक्यो कहाँ गयो त्यो खोइ यहाँ छु भाइ यहाँ ऊ पनि श्रीमानै हो म पनि श्रीमानै हो तिनको ऊ जेठो म कान्छो ओहो हो नि के सुन्नु परायो यो कानले एउटा श्रीमतीको दुई दुईवटा श्रीमान यस्तै गडबड रहेछ र पो त्यो दिदीले हतार हतार गरेर घर बेचेर हिँडेर छिन् नि के रे कसले बेचेर हिँड्यो यो घरको साउनी डोलमाले यो घर गाडी साडी सबै हाम्रो मालिकलाई बेचेर डोलमा दिदी गएन अमेरिका हामी श्रीमानहरुलाई एक वचन नसोधी डोलमाले यो घर बेचेर जान पाउँछ यो हुनै सक्दैन यो भइसक्यो के हुन नसक्नु नि के गर्छौ र अब यसरी छोडेर जाली भन्ने सोचेन उबेला यो हाम्रो बिचल्ली यसरी के हुन्छ ओ भाइ यो घर किन्ने साउला यहाँ खुरुक्क यहाँ बोलाउँदै यहाँ हामी दिदी एउटा श्रीमान हुँदा हुँदै श्रीमानको सहमति बिना श्रीमतीलाई ल्याएर खुरुक्क घर किन्न पाइन्छ यो हुनै सक्दैन यो त्यही त यो घर किन्ने साउजीलाई मुद्दा हाल्नुपर्छ मुद्दा जसरी नि हामीलाई अंश त चाहियो नि ल ल ल मुद्दा हाल्नुपर्छ कि उजुरी गर्नुपर्छ कि सम्बन्धित ठाउँमा गएर गर्ने यहाँ अर्कालाई पढाइमा डिस्टर्ब हुन्छ बढी कराउने हैन खुरुक्क जाने गोलमा धोका दिन्छौ भन्ने शङ्खै थिएन मनुमा सहुमा खसरी राता मकै के रे के भएर तिमीहरुलाई हामीलाई अन्यायमाथि अत्याचार भयो हजुर यहाँ रुनु मिल्दैन के गर्ने हामीलाई न्याय चाहियो हजुर न्याय के न्याय चाहियो के गर्नु पर्यो ल भन हामीलाई ठूलो धोका भयो हजुर हामीलाई अंश दिलाइदिनु पर्यो कसले अंश दिएन बाउले कि दाजुभाइले हैन हजुर श्रीमतीले के रे हैन के सुन्नु पर्यो यो कानले कसले अंश दिएन तिमीहरुलाई ल भन भन मेरो श्रीमतीले मलाई थाहा नै नदिकन घरबार सबै बेचेर अमेरिकातिर हिँड्दै म त बर्बाद भएँ हजुर मलाई न्याय चाहियो हजुर मलाई न्याय चाहियो कहिले न्याय चाहियो भन्छ कहिले श्रीमतीले छोडेर गई भन्छ कहिले अंश चाहियो भन्छ हैन चाहिएको चाहिँ के हो श्रीमती चाहियो कि अंश चाहियो कि न्याय चाहियो अहिलेला त अंश भए हुन्थ्यो हजुर न्याय भनेको अंश त हो नि हजुर ए अनि तिमीहरु मध्ये त्यो अमेरिका जानेको श्रीमान चाहिँ तिमी अनि उ चाहिँ को नि अमेरिका जानेको दाइ कहाँ दाइ हुनु नि हजुर म पनि बुढै हो उ जेठो म कान्छो अरे के सुन्नु परिरहेछ यो कानले एउटा श्रीमतीको दुईटा श्रीमान हुन्छ काई एउटा श्रीमानको दुईटा श्रीमती हुन्छ भने एउटा श्रीमतीको दुईटा श्रीमान हुँदैन र हजुर अरु कुरा होइन हजुर त्यो डोलमा बन्ने आइमाईलाई झिकाएर हामीलाई अंश दिलाइदिनु पर्यो अहिलेसम्म त उड्या छैन होला एयरपोर्टतिर गएर त्यसलाई रोक्ने हो कि चुप अमेरिका गइसकेका मान्छेलाई कसरी झिकाउने मैले यहाँ झिकाएर पनि के गर्ने औषधि भन्ने त्यो घर किन्ने मान्छेलाई नि कारवाही गर्नु पर्यो हजुर हामी दुईवटा श्रीमानको सहमति बिना त्यो सुटुक्क घर किनेर बस्ने गाँठे हाम्रो पनि त अंश लाग्छ नि त्यसमा एकदमै ठिक भनेको छ हजुर यसले एकदमै ठिक भनेको छ एउटा लोनी मान्छेले घर बेच्दाखेरि आफ्नो श्रीमतीको सहमति चाहिन्छ भने श्रीमतीले पनि घर बेच्दाखेरि हामी दुईजना श्रीमानको सहमति चाहिँदैन हजुर, यसरी धोका दिएर जानुहुन्छ। ओहो, यो केस मबाट समाधान हुँदैन। यो केस लिएर माथि नै जाने, सदनमा जानकारी गराउने। सदनले पुरुष अंश विधेयक पास गर्यो भने नियम बन्ला। अब आजकल जे पनि सदनले पास गर्नुपर्छ, यो श्रीमतीले श्रीमानलाई अंश दिने विधेयक पनि पास भयो भने अनि हेरौँला। हैन भने यस्ता कुरा लिएर यहाँ आउने हैन, दिमाग खान खुरुक्क जाने। कहाँ जाने? त्यही घर जाने। कहाँ त्यही घर जाने नि? खुरुक्क आफ्नै घर जाने, माइत जाने, माइत। हस् हजुर, केही परेन, फेरि पछि दोहोर्याउला। ए आज के दालको केस आउँछ बा? हैन, कस्तो जाडो हो अहिले, यस्तो जाडो छ झन् पुस लागेपछि त म खानु जस्तो कति जाडो हुने होला। पापा पापा मुख हान्नु जस्तो कसले पापा भने तैँले? यस्तोले सुध पापा भन्नु थाले है हुँदा हुँदा, तँलाई कसले पापा भन्नु भन्यो? अब मुन्द्रेले पापा भनेपछि मैले पनि पापा भन्नु पर्यो नि त। मुन्द्रेले जे गर्यो जे भन्यो तैँले नि त्यही भन्दै गर्दै हिँड्नुपर्छ। मुख हान्नु जस्तो जान्ने हुन्छ अनि खोइ पापी, खोइ पापी। को पापी? तेरो आमा पापी, ठुलो पापी। म पापा भएपछि तेरो आमा पापी भएन? यहाँ सुन, अब मुन्द्रेले मलाई पापा भनिहाल्यो, तैँले पनि तेरो आमालाई पापी भन्नु। माथिकीलाई सानी पापी, तलकोलाई ठुलो पापी। त मेरो त भाग्यमानी नै छस् नि, दुईटा पापी छन् तेरो। जति पापी भयो नि के गर्नु, आफूलाई भने बेला खान दिँदैनन्। होइन होटल खोल्न जाने होइन भने आफूलाई यहाँ कस्तो भोक लागिरहेछ। लाग्छ तँलाई भोक? खानु जस्तो होटलमा जानलाई त लुगा लगाइरहे नि। अर्की पापी चाहिँ कहाँ गयो फेरि? ओइ हात्ती पापी, पापी ए हामी होटल खोल्न गयौँ है, हिँड्नु। बरु खानाकालहरू म तातिनु पर्ने, जहाँ जाँदा पनि तिमीहरू तातिन मिल्दैन। उसैले भनिसक्यो, के तिमीले भन्नु? ओइ जिरे, तैँले नि खोजेको? तेरो पापा हो म? कहाँबाट थाहा पाएछ यसले फेरि पापा भन्ने? त्यति त अब कुरा पनि थाहा पाउँदिन त म। पापा पनि ओइ फेरि पापा भन्यो, तैँले नि खोजे? हेर न, त्यही पापा पनि। मैले पापा भन्दा के हुन्छ? मैले पापा भन्नु हुँदैन? परे छैन तैँले पापा भन्नलाई। ए मैले यसलाई त पापा भन्न दिएको छैन, तँलाई दिन्छु म पापा भन्न। मुन्द्राले चाहिँ भन्न हुने, मैले चाहिँ भन्न नहुने। मुन्द्राले त भन्छ नि, त्यत्रो पढे लेखा मान्छे, त्यो माथि मेरो छोरो, त्यसले भने भन्दैमा तैँले भन्नुपर्छ। म पनि त तपाईँको छोरै हुने पापा। हुन्छ, त जस्तो 2 फुटे टप्पर टुइया छोरो। तिम्रा छोराहरू भन्दा त गतिले छु नि। म जस्तोलाई छोरा बनाउनु भने त भाग्य हो, भाग्य। भाग्य होइन, दुर्भाग्य। ल ठीक छ, तपाईले मलाई छोरा बनाउनुस् या नबनाउनुस्, तर म चाहिँ तपाईलाई पापै भन्छु है। आजदेखि तपाई मेरो पापा। वाह पापा, क्या पापा, कता पापा? ए भगवान, यस्तो जबरदस्ती पनि हुन्छ कहीँ? ओइ जिरे, मलाई अरू सबै कुरा भन्, यो पापा चाहिँ नभन्, मलाई कन्सिडीको रौ तातेर आउँछ। ए बा, के गलफती गरिरा भने छिटो हिँड न होटलमा, आफूलाई कस्तो भोक लागिसक्यो। लाग्छ तँलाई भोक? खलस, होटलमा त पुगाउन म के गर्छु अनि थाहा हुन्छ, हिँड खुर्क। भोक लाग्ने बाई पापा। ओइ फेरि भनिस् पापा? अबैलाई पापा भनेर म सताउँछु। बासी दिएर मर्थे क्या मरले? या मम, या मम, मम किन गराको? सुन्नु, यहाँ मैले पाउरेट लिएर आएको छु, अहिले यसलाई के बनाउनु पर्छ ल लिनु। अनि के बनाउने यसको फेरि? स्यान्डविच बनाउने के? स्यान्डविच के हो यो? स्यान्डविच भनेको के हो यो? न तेरो बाउले खा, न तेरो बाजेले खाए, अब यो कहाँबाट मैले आउनु र बनाउनुलाई? हेर नि हेर, फेरि सन्केको म भनिहाल्छु नि, अहिले के बिच गरा भने अहिले सुन्छे पिङ्कीले चुपो लाएर मैले भने यस्तो गर्नु नि, पछि दुलैको बाउ आएर सम्पत्ति दिएर जाँदाखेरि तिमी पनि नौतलाको ठुलो मङ्गलसूत्र लाउनु नि। सेवा गर्न सिकाएकै, सेवा गर्न, सेवा गरे मेवा पाइन्छ। खुरुको स्यान्डविच बनाउनु पर्छ अहिले। अनि कसरी बनाउने त्यो स्यान्डविच भने? ए यो यहाँ सुन्नु, यसलाई ज्याक्क यो पाउरोटीले चारबाट जोडेर तल चट्ट राख्नु अनि माथिबाट साग हरियो फर्सानी गोलभेडा छोलभेडा बन्दा सन्दा चट्ट राखेर माथिबाट फेरि पाउरोटीले ठ्याक्क थिचेपछि त्यसलाई स्यान्डविच भन्छन्। मैले मामु स्यान्डविच बनाएर ल्याइसोस् त भन्छु अनि तपाईँले ट्याक्क प्लेटमा राखेर लिएर आउनु ल। यसका नाटक कति लौली भन्या हो मम यहाँ सुन फेरि त्यसलाई नि प्रेसर कुकर हालेर कलौली नि फेरि भन्यो मान्नी यहाँ गइ पिङ्की। Oh, Pinky! Wow! Yo, magazine reading. Good habit, good habit. You not hungry? Kya khani hoina mati dau na. Khani tara papa le 5-star hotel khulcha chha bhanne na. Tyaha gara kham na. 5-star hotel khulnu ta khulchyo ni. Tara yaha ko jasto khana ka hotel ma huncha. Material tyahi ho. Cook le ramro banaundaina ke. Gharmai khau na. 5-star ko bhanda ramro khana paincha hamro gharma. हाम्रो मोमो छ नि मोमो मोमोले यस्तो स्यान्डविच बनाइदिन्छ भेज स्यान्डविच के भन्ने तिमीले एकचोटी खायो भने दङ्ग पर्थ्यौ खानियो भेज स्यान्डविच भनौ हुन्छ ल ल ल ओके है त मामु ए मामु कोही स्यान्डविच ल्याइस् यस्ता दुईटा ल ए भने हैन तैले ए ल जके तिमीले मैले भने हैन त ल्याउ न गरे पुन्यो यो अघि तैले नै भने हैन पाउरोटीमा साग गोलभेडा खुर्सानी सबै राखेर लिए भनेर अनि यसरी राख्नु हो त कटेर टुक्रो टुक्रो पारेर बिच राख्नु पर्छ नि। कहिले के भन्छ जे गरे नि सुख दिदैन के भनी देख्यौ मम्मी पनि लास्टै जो गर्छिन्छ भन्यो। किसान मान्छे हो यस्तो ओ सब्जी यो मान्छे को हो अघिदेखि खाएको हेरेर छ त ओए त का त्यहाँ अर्काले खाएको हेरेर बसिरहेको आफूले खान नि दिँदैनन् अर्काले खाएको नि हेर्न नि दिँदैनन् भाइ यी बाउ त अहिले पापा भन्दिन्छु अनि ओहो अहिले यसलाई त म के छ पापा खाने कुरो सारे जाडो भयो नि त हो के मुख हान्नु जस्तो के को पापा नि जतिखेर नि पापा जल्ले नि पापा घरै पिडालु बनै पिडालु के जाति भने जस्तो घरमा नि पापा बाहिर हिँड्नु नि पापा के चाहियो के खाने ओहो नरिसाउनुस् न तपाई पापै हो रे नि त के हेरी के खाने खुरुङ भन छिटो त्यसो छैन छन्द छ नि भएर के गर्नु यहाँ अहिले दिउँसो खान दिदैन पुलिसहरुले यो त पुलिसहरु हिँडे मौका पर्यो भने गाह्रो हुन्छ त्यहाँ गएर बस्दा गर्नु म ठिक पार्दिन्छु चुल्हा ओए होला त्यहाँतिर यसो पुलिस अघि हेरेर आइदिन्छ त्यहाँ गएर बस्नु मैले चना खाइ पनि ल्याऊ हो भर्खर मुन्ट्यो कहाँ मुन्ट्या थिस् त त्यति चाहिँ अब बाटोमा पुलिस सकिसक्यो नि हेरेर आइज भन्दाखेरि यस बेला लाउँदो रहेछ बाटामा त हेरेको नि पुलिस काहीँ पनि देखेन अनि त्यहीँबाट उहाँ चौकीमा गएर लिएर आए नि ए पुलिस त आउन ए होटल यही हो खै के भयो